हेलो गुड मर्निङ ह्याप्पी सन्डे आज चाहिँ सेकेन्ड डे हो आज सेकेन्ड डेमा बारीमा खाँदैछु आज चाहिँ के रोप्छ भने धनिया मुला है आज चाहिँ धनिया र मुला रोप्नु गएको अनि मेरो दिदीहरू ससुराहरू मिस्टर गुरुङ देवरहरू जब गरी गइसक्यो अनि म चाहिँ हिजो रोपेको जुन चाहिँ खोर्सानी छ त्यो देखाउँछु तपाईँलाई अनि आज के गर्छ घरमा काम बारीमा के गर्छ त्यो पनि देखाउनुहुन्छ है यो केटीहरू त साह्रो ढिलो गर्छ साह्रो ढिलो कम्पास आज त्यस्तो डरलाग्दो घाम लागिरहेको छ हो आज त सुषमा ब्लग सपना ब्लग आउँदैन किनभने दुईजना मेरो साथमा छ जाँदैछ मेरो फार्मको बाटो भएर चाहिँ यो मन्दिर भेट्छ यो मन्दिर चाहिँ तपाईँहरूलाई मैले पहिल्यै देखाइसकेको थियो विनायक मन्दिर हेर्नु होला दर्शन गर्नु होला कदम कदममा खतरा छ अरे ला ससुरा पनि ससुराले किन चलाउनु भएको अहिले लड्यो भने चाहिँ नि डर लाग्छ बाहिर बाजेले यहाँनिर कोही टुरिस्टले काम गर्नुहुँदैछ यहाँ खोर्सानीको बारी बनाएको यो हो खोर्सानी लाउनु भएछ ड्याडीले यहाँबाट चाहिँ ड्याडीले खोर्सानी लाउनु भएछ खोर्सानी यहाँ सबै लाउनु भएको छ फोटो खिच्नु मात्रै आएको भनिदिनु न अन्त अब भिडियो चाहिँ नगर्नु प्लिज
वाह इसकामा 3 बच्चा ये सब खसी